दुईटा विरोधाभासी विचारहरु आउँछन् मैले काठमाडौँ सम्झिँदाखेरि। एउटा काठमाडौँ एउटा बडा सारै सुन्दर शहर थियो जसलाई हामीले बडा तीव्र गतिले बिगार्यौँ, कुरूप पार्यौँ, यो विचार आउँछ। एउटा कहिलेकाहीँ के लाग्छ भने काठमाडौँ मर्दै गइरहेको सहर हो जस्तो पनि लाग्छ, कहिलेकाहीँ फेरि मलाई सँगै के लाग्छ भने होइन एकदम जीवन्त हुँदै गइरहेको सहर हो जस्तो पनि लाग्छ। तर यो चाहिँ हो कि काठमाडौँ यति सुन्दर सहर थियो जसलाई हामीले अत्यन्तै छिटो बिगार्यौँ हामी सबैले। म आउँजेलसम्म काठमाडौँ निकै मौलिक थियो। 36 सालतिर के सम्झना छ तपाईँसँग 36 सालको काठमाडौँ? निकै खाली ठाउँहरू थिए, गाडीहरू थिएन, नेत्रो गाडी चल्ने चढेर हिँड्ने मान्छे बडा श्रद्धाको पात्र हुन्थ्यो। त्यो श्रद्धा त नभनौँ, के भन्ने त्यसलाई, वाह गाडी भन्ने ठुलो मान्छे आउँथ्यो। बाइकहरू, बाइकै चढेर हिँड्ने मान्छे पनि साह्रै ठुलो मान्छे हुन्थ्यो त्यो बेला हामी आउँदाखेरि। ट्याक्सीहरू पनि त्यति धेरै थिएन। र त्यो बेलाको काठमाडौँमा एक खालको मानवीयता थियो, अनि आधुनिक पनि भइ नसकेको पुरानो स्वरूप पनि परिवर्तन हुन थालेको समय थियो। झन्नै झन्नै त्यो चाहिँ थुप्रो खेतहरू देखिन्थे। बालाजुतिर जानु भनेको निकै टाढा पो जानुहुन्थ्यो त, ट्याक्सीहरू जान मान्दैन थियो, रिङ रोडतिर जानु भनेको बेलुका। र सुरक्षा थियो, सामाजिक सुरक्षा अथवा जीवधनको सुरक्षा पनि गजबको थियो त्यो। र मान्छेहरूमा एकअर्काप्रति विश्वास थियो त्यतिखेर।